Okay, today uh, topic is a fraction. Discuss about the fraction. What is the fraction? Fraction. Fraction को बारेमा हामी आज डिस्कस गर्छौँ. What is the fraction? Fraction means what? Fraction भन्ने बित्तिकै हामी के बुझ्छौँ त few part of whole part बुझ्छौँ. कुनै पनि एउटा whole part छ, त्यो whole part को केही पार्टहरूलाई हामी के भन्छौँ त फ्र्याक्सन भन्छौँ. केही पार्टलाई हामी के भन्छौँ त फ्र्याक्सन भन्छौँ. जस्तै माने कि एउटा ब्रेड छ र यो ब्रेडलाई मैले के गरेँ, यसलाई मैले डिभाइड गरेँ, 4 पार्टमा डिभाइड गरेँ, 4 पार्टमा डिभाइड गरेँ, 4 पार्टमा डिभाइड गरेँ, एन्ड इट बिकम्स like that, this and this part and this part and this and this part, this, okay, the 4 parts. मैले यसलाई 4 पार्टमा डिभाइड गरेँ र यस्तो भन्छ भने द फ्र्याक्सन एउटा सिङ्गल पार्ट एउटा ब्रेड थियो र एउटा ब्रेडलाई मैले के गरेँ भने दुईवटा 4 पार्टमा नाइफले के गरेँ त उसलाई कट गरेँ, पिसेस गरेँ. त यो पिसेसहरू जुन बनेको छ यसलाई हामी के भन्छौँ त फ्र्याक्सन भन्छौँ. दिस पिसेस इज कल्ड द फ्र्याक्सन, दिस पिसेस इज कल्ड द फ्र्याक्सन. यी दुईवटा लियो भने फ्र्याक्सन हुन्छ. टोटल पार्ट मिलायो भने फेरि एउटा के हुन्छ, सिङ्गल पार्ट के भन्छ त 1. त यसबाट बुझ्नुपर्ने कुरा हो भने फ्र्याक्सन भनेको जहिले पनि एउटा सिङ्गल पार्ट हुन्छ, 1 हुन्छ. फ्र्याक्सन भन्ने बित्तिकै टोटल पार्ट भन्ने बित्तिकै फ्र्याक्सनको टोटल पार्ट भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ, 1. मिन्स यो सबै जोड्यो भने फेरि के एउटा सिङ्गल रोटी बन्छ कि बन्दैन, बन्छ नि, एउटा सिङ्गल ब्रेड बन्छ. त त्यही भएर हामीले यसलाई लेख्नु पऱ्यो कि मानु रामले एउटा ब्रेड खाइसक्यो भने, ल दुईवटा ब्रेड नै खायो, दुईवटा ब्रेड खायो भने रामले कति पार्ट खायो भने बुझ्छ भने उसले खाएको पार्ट माथि लेख्छौँ, उसले कति पार्ट खायो. टोटल पार्ट हामी कति थियो त, टोटल पार्ट हामी कति, एउटा पार्टले कति पार्टमा डिभाइड गरेका थियौँ त 4 पार्टमा डिभाइड गरेका थियौँ. त यसरी भन्दाखेरि 2/4 मिन्स यसलाई गऱ्यो भने 1/2 हुन्छ, क्यान्सल आउट गऱ्यो भने आउँछ. त यसरी हामी के बुझ्छौँ त फ्र्याक्सन बुझ्छौँ. फ्र्याक्सन भनेको पिसेस, एउटा पार्टलाई, एउटा फेरि यो 10वटा होइन, एउटा सिङ्गल पार्टलाई पिसेसहरूमा ब्रेक गरेर तिमी 100वटा पिसेसमा पनि ब्रेक गर्न सक्छौ. जुन पिसेसहरू हुन्छ ती एउटा ल्याऊ, चाहे तिमी 10वटा ल्याऊ, त्यसमध्ये त्यो सबैलाई हामी के भन्छौँ त फ्र्याक्सन भन्छौँ. त फ्र्याक्सन रामले कति पार्ट खायो भने हाफ खाइसक्यो भने त्यसलाई हाफ भन्छौँ. यसपछि नेक्स्टमा हामी यही पढ्छौँ. यो भनेको हाफ भयो, अर्थात् दुईवटा 4वटा पार्ट थियो, 4वटा पार्टमा उसले कतिवटा पार्ट खाइसक्यो त 2टा. त खाएको पार्ट जुन अंशमा आफ्नो भाग्यमा पर्छ त्यो भाग्यलाई यहाँ लेख्छौँ. जुन टोटल पार्टहरू हुन्छ त्यो टोटल पिसेसहरूलाई हामी क्या लेख्छौँ त फ्र्याक्सन. टोटल फ्र्याक्सनहरूलाई हामी क्या लेख्छौँ त 4 लेख्छौँ. मिन्स फ्र्याक्सन मिन्स वाट, पिसेस अफ सिङ्गल पार्ट. एउटा सिङ्गल पार्ट पिसेसमा ब्रेक गरिदियो भने त्यो सिङ्गल पार्टहरूलाई हामी के भन्छौँ त फ्र्याक्सन भन्छौँ. त यसरी हामी के गर्न सक्छौँ त फ्र्याक्सनलाई बुझ्न सक्छौँ. र फ्र्याक्सनलाई के हो त P/Q को फर्ममा लेखिन्छ. फ्र्याक्सनलाई जहिले पनि यस्तो फर्ममा लेखिन्छ र यसमा दुईवटा पार्ट हुन्छ. यो पार्टलाई हामी के भन्छौँ त न्युमेरेटर भन्छौँ र यो पार्टलाई हामी के भन्छौँ त डेनोमिनेटर भन्छौँ. इट इज कल्ड द न्युमेरेटर एन्ड द डेनोमिनेटर. यो पार्टलाई हामी के भन्छौँ त अप्पर पार्ट इज कल्ड द न्युमेरेटर एन्ड डाउन पार्ट इज कल्ड द denominator. Means bottom part and top part. Top part is the numerator and bottom part is the denominator. So this is the fraction. यसलाई हामी के भन्छौँ त फ्र्याक्सन भन्छ र फ्र्याक्सन हामी यस तरिकाले डिफाइन गर्छौँ. त अब डिफाइन गरौँ कि वास्तवमा यसको डेफिनेसन के हुन्छ त. डेफिनेसन लेख्छौँ हामी. यहाँ हामी लेखेछौँ मैले डेफिनेसन अफ फ्र्याक्सन, अ पार्ट अफ अ होल पार्ट, होल पार्टको केही पार्टलाई, अ फ्यु पार्ट अफ अ होल पार्ट इज कल्ड फ्र्याक्सन. केही पार्टहरू, होल पार्टको केही पार्टलाई हामी के भन्छौँ त फ्र्याक्सन भन्छौँ अफ दिस पार्ट. अब यो पार्ट गयो भने के लेख्ने यहाँ फ्र्याक्सन. फ्र्याक्सन भनेको के हो र अ पार्ट अफ अ होल पार्ट इज कल्ड अ फ्र्याक्सन. भनेको कुनै पनि टोटल पार्टको केही पार्टलाई हामी के भन्छौँ त फ्र्याक्सन भन्छौँ. जस्तै हामीसँग एउटा सिङ्गल पार्ट छ, त्यो सिङ्गल पार्टलाई हामी धेरै पिसेसहरूमा ब्रेक गर्छौँ. त्यो पिसेसमा जुन हामी ब्रेक गर्छौँ त्यो पार्टहरूलाई हामी के भन्छौँ त फ्र्याक्सन भन्छौँ. त सो you can define as a part of a whole part is called whole
part is called fraction. A few part लेके पनि हुन्छ यहाँ तिमी a few part of a few parts of a whole part is called a few parts of a whole part is called fraction. यसरी हामी डिफाइन गर्न सक्छौँ. It is written as P by Q, P over Q, read as P over Q, P by Q, and or you can written like that P solid as Q. यसरी पनि लेख्न सकिन्छ. नट लाइक द्याट, यसरी होइन. यसले सोलिडस साइन कस्तो हुन्छ, यसरी सोलिडसको साइन हुन्छ, यसलाई हामी सोलिडस भन्छौँ र यो साइनलाई हामी भिन कलम भन्छौँ. यसरी पनि लेख्न सकिन्छ. रिड एज P ओभर Q and read as P over Q. It doesn't matter you write like that or like that. Okay, तिमी जुनसुकै तरिका लेख्न सक्छौ. तिमी यसरी लेखे पनि फ्र्याक्सन नै हुन्छ, यसो साइन पनि युज गर्न सक्छौ. त फ्र्याक्सनलाई दुई तरिकाले लेख्न सक्छौ. त यो हाम्रो फ्र्याक्सनको सिम्बल भयो. यसरी लेख्न सक्छौ where Q is not equal to 0. यहाँ Q फेरि 0 हुनु परेन. Q 0 भएन, 0 भयो भने के हुन्छ त अनडिफाइन हुन्छ. त्यसले डिफाइन गर्न सक्दैनौँ हामी. ल त यो भनेको हाम्रो के हो त फ्र्याक्सन कसरी हो, के हो फ्र्याक्सन भने यो डेफिनेसनबाट हामी बुझ्न सक्छौँ. फ्र्याक्सन भनेको पार्ट, पिसेस, सिंगल पार्टलाई ब्रेक गरेपछि जुन पार्टहरू बन्छ त्यसलाई हामी के भन्छौँ त फ्र्याक्सन भन्छौँ. ल यसपछि हामी के लेख्छौँ भने नि फ्र्याक्सन हैज टु पार्ट्स. हाउ मेनी पार्ट्स? टु पार्ट्स. upper part and lower part, yes, and top part, bottom part. The top part is called the numerator, down part is called the denominator. Then you can write here the a fraction has two parts, which is numerator and denominator, which are numerator, two parts which are numerator and denominator. What is the numerator? Numerator के हो त अलिकति यसलाई डिफाइन गर्दौं. न्यूमरेटर के हो त रे? अपर पार्ट of fraction is top part of any fraction is called top part of fraction or top part of any fraction is called numerator. capital दिएको छु. न्यूमरेटर भनिन्छ. व्हाट इज द डेनोमिनेटर? डेनोमिनेटर के हो त? डिनोमिनेटर भनेको के हो? त डिनोमिनेटर भनेको बटम पार्ट अफ फ्र्याक्सन is called denominator. बटम पार्टलाई हामी के भन्छौँ त? डेनोमिनेटर भन्छौँ र टप पार्टलाई के भन्छौँ त? न्युमिनेटर भन्छौँ. त्यसरी हामी फ्र्याक्सनको मा आउने टर्महरू के हो त? त्यो फ्र्याक्सनलाई हामी न्युमिनेटर, डेनोमिनेटर पनि पार्ट टर्महरू आउँछ त चिन्नुपर्छ. त धेरैजनालाई डिनोमिनेटर कुन हो, न्युमिनेटर कुन हो चिन्न आउँदैन. त जुन बटम पार्ट हुन्छ त्यसलाई हामी के भन्छौँ त? डेनोमिनेटर भन्छौँ. त्यस्तै एक्जाम्पल लिनु पर्यो भने हामी के लेख्छौँ यसको एक्जाम्पलहरू? जस्तै यहाँ 1/2, 3/4, 5/6, 7/8 are examples of fractions.
यसलाई हामी के भन्छौँ त फ्र्याक्सन भन्छौँ। एक्जाम्पल यति हामी गरिसकेपछि केही अब अर्को बुझ्ने हो। ल अहिलेसम्म हामी बुझेअनुसार के हो फ्र्याक्सन के हो त पिसेस स्मलर पार्ट अफ होल पार्ट। कुनै होल पार्ट भनेको सिंगल पार्टबाट सानो सानो जुन हामी ब्रेक भएको बनेको हुन्छ पार्टहरू त्यसलाई हामी के भन्छौँ त फ्र्याक्सन भन्छौँ। त यो भनेको हाम्रो के भयो त फ्र्याक्सन कसरी लेख्ने, फ्र्याक्सन कुन कुन फर्ममा लेखिन्छ र कुन कुन सिम्बलहरू युज गरिन्छ, फ्र्याक्सनमा कतिवटा पार्ट हुन्छ त यतिसम्म हामी डिस्कस गऱ्यौँ। र अब के गर्छु चाहिँ यहाँ अलिकति म के भन्छु चाहिँ 6/5 छ भने यसलाई हामी के भन्छौँ भने डेनोमिनेटर भन्छौँ। बटम पार्ट डेनोमिनेटर and this upper part is called the numerator. This is called the being column sign. And तिमी सोलिडर साइडमा पनि यसरी पनि लेख्न मिल्छ, यसरी पनि लेख्न मिल्छ हामीले 6/5। This is called the, this symbol is called the, this sign is called the solidus. यसलाई हामी सोलिडस भन्छौँ, यसलाई being column भन्छौँ। What is the like fractions? Like fractions, like कसरी डिफाइन गर्ने? Like fraction means those fractions having equal denominator. यदि डिनोमिनेटरको बेसिसमा हेर्ने भने फ्र्याक्सनलाई हामी दुई टाइप्समा डिभाइड गर्न सक्छौँ। एउटा लाइक फ्र्याक्सनमा, एउटा के हुन्छ त अनलाइक फ्र्याक्सनमा। त लाइक फ्र्याक्सन के हो र अनलाइक फ्र्याक्सन के हो भने यसलाई डिफाइन गर्दाखेरि हामी कसरी लेख्छौँ भने नि those fractions having those fraction त्यस्ता फ्र्याक्सनहरू जससँग के हुन्छ त इक्वल डिनोमिनेटर हुन्छ। those fraction having equal denominator, is called like fractions. Those fractions having equal denominator is called like fraction. त्यस्तो फ्र्याक्सनलाई हामी के भन्छौँ त लाइक फ्र्याक्सन भन्छौँ जससँग के हुन्छ त इक्वल डिनोमिनेटर हुन्छ। यहाँ आर हुन्छ, इज हुँदैन। आर कल्ड लाइक फ्र्याक्सन्स। एक्जाम्पल कस्तोलाई लाइक फ्र्याक्सन भन्ने त लाइक फ्र्याक्सन भनेको जस्तै हामी के लेख्छौँ भने चाहिँ 1/2 and 7/2 आर लाइक फ्र्याक्सन। एमा आर लाइक fractions. Then after b equal to 7/13 and 5/13 are like fractions. त्यसले हामी के गर्न सक्छौँ त कुन लाइक हो र कुन अनलाइक हो त्यसलाई हामी यसरी छुट्याउन सक्छौँ। त्यसगरी अर्कोमा हामी के पढ्छौँ त लाइक र अनलाइक पढेपछि अब अनलाइक हुन्छ। अब एउटा बुझ्नुपर्ने कुरा के हो भने लाइक फ्र्याक्सनलाई के गर्न सकिन्छ त एड गर्न सकिन्छ डिनोमिनेटर सेम भएमा। अब हामी के गर्छौँ अनलाइक फ्र्याक्सन के हो त अनलाइक फ्र्याक्सन भनेको दोज फ्र्याक्सन having not equal denominators, त what is the unlike fractions? What is the unlike fractions? So those fractions, here is the equal denominator, then these are called like fraction. If they have not equal denominator, then these are called unlike fraction. What is how to define this? Those fractions having not equal denominators are called unlike fractions. Unlike fractions. Those fractions having not equal denominators are called like fractions. त्यस्तो फ्र्याक्सनलाई जससँग इक्वल डिनोमिनेटर हुँदैन, जस्तै यहाँ इक्वल डिनोमिनेटर छ,
यहाँ पनि इक्वल डिनोमिनेटर छ, डाउन पार्टलाई हामी डिनोमिनेटर भन्छौँ। त्यसैगरी यहाँ हामी के लेख्छौँ, जस्तै एक्जाम्पलमा यहाँ के लेख्छौँ भने एमा 4/5 and 9/13 are unlike fractions. Unlike फ्र्याक्सन, यसलाई हामी के भन्छौँ त, अनलाइक फ्र्याक्सन भन्छौँ। त्यसरी लाइक र अनलाइक डिफाइन गर्न सक्छु, अलिकति मैले डिफाइन गरेँ 7 क्लासमा, पढ्दै पर्दैन। त यो भनेको हाम्रो के भयो त, लाइक र अनलाइक फ्र्याक्सन भइसकेपछि लाइक भनेको के हो त, अनलाइक के हो भने हामी सेपरेट गर्न सक्छौँ। त यस किसिमले हामी के गर्न सक्छौँ त, लाइक कुन हो र अनलाइक कुन हो त्यसको बारेमा हामी लाइक भएमा के हुन्छ, अनलाइक के भएमा के हुन्छ भने त्यो नेक्स्ट हामी क्लासमा पढ्छौँ। यसपछि हामी के पढ्छौँ त, टाइप्स अफ फ्र्याक्सन। फ्र्याक्सनको कति टाइप्स हुन्छ भने, एउटा फ्र्याक्सनको सिङ्गल फ्र्याक्सनलाई लिने हो भने यो दुईवटा फ्र्याक्सनको कम्पेयर गर्दा लाइक र अनलाइक भयो भने दुई वा दुईभन्दा बढी फ्र्याक्सनलाई एउटा सिङ्गल फ्र्याक्सन के हुन सक्छ त, एउटा सिङ्गल फ्र्याक्सनको नाम हामी नेमिङ हेर्ने हो भने के दिन सक्छौँ भने त्यसको आधारमा हेर्ने हो भने फ्र्याक्सनलाई हामी केही टाइप्समा डिभाइड गरेका छौँ। जस्तै तिम्रो प्रोपर फ्र्याक्सन हुन्छ, इम्प्रोपर फ्र्याक्सन हुन्छ, मिक्स फ्र्याक्सन, यो सबै एउटा सिङ्गल फ्र्याक्सन हो। यो दुईवटा फ्र्याक्सन थियो, दुईवटा फ्र्याक्सनलाई कम्पेयर गर्दा फ्र्याक्सन दुई टाइप्सको हुन्छ, एउटा लाइक एउटा अनलाइक। एउटा सिङ्गल फ्र्याक्सनको लिने हो भने एउटा सिङ्गल फ्र्याक्सनलाई कति टाइप्समा डिभाइड गर्न सकिन्छ भने त्यसलाई पनि हेरी हामी 3, 4, 5 किसिमको के हुन्छ त्यसलाई डिभाइड गर्न सक्छौँ। तर हामी केही टाइप्स पढ्छौँ, जस्तै इम्प्रोपर पनि पढ्छौँ, मिक्स फ्र्याक्सनहरू पढ्छौँ कि मिक्स फ्र्याक्सन के हो र डेसिमल फ्र्याक्सन के हो त्यसको बारेमा पढ्छौँ। टाइप्स अफ फ्र्याक्सन। अब टाइप्स अफ फ्र्याक्सन के हो हामी यसको बारेमा डिफाइन गर्छौँ। र फ्र्याक्सन, टाइप्स अफ फ्र्याक्सन भने देयर आर फलोइङ टाइप्स अफ फ्र्याक्सन। देयर आर following types of fractions. The first fraction is called the proper fraction, and the B is called the improper fraction, and C is called mixed fraction, and the D is called decimal fraction. यी फ्र्याक्सनको बारेमा हामी अलिअलि डिस्कस गर्छौँ। र प्रोपर फ्र्याक्सन भने पनि पढिसकेछ हामी। प्रोपर फ्र्याक्सन भनेको के हो त, द्याट फ्र्याक्सन ह्याभिङ न्युमिरेटर इज smaller than denominator. If the numerator is greater than denominator, then it is called the improper fraction. What is the mixed fraction? The mixed fraction भनेको the addition of के हुन्छ, the combining of whole number and proper fraction is called mixed fraction. भनेको के हो भने मिक्स फ्र्याक्सन र प्रोपर फ्र्याक्सनको कम्बाइन गर्यो भने जुन हाम्रो फ्र्याक्सन बन्छ त्यो फ्र्याक्सनलाई हामी मिक्स फ्र्याक्सन भन्छौँ। त्यसको अर्को आउँछ डेसिमल फ्र्याक्सन। वाट इज द डेसिमल फ्र्याक्सन? द फ्र्याक्सन ह्याभिङ डेनोमिनेटर 1/10 like 100, 10,000, 1 lakh, 10 lakh, these are called the decimal fraction, जसमा 10 को मल्टिपल्सहरू हुन्छ। जस्तै 10 1 जा 10, अब यसमा 10 यसमा कतिले 10 ले मल्टिप्लाई गर्यो, फेरि 10 ले मल्टिप्लाई गर्यो भने कति हुन्छ, 1000 हुन्छ। त्यसैगरी यसरी हामी के हुन्छ त, तल 1000, 1 लाख, 10 लाख, यसरी 10, 100 हुन्छ भने यस्तो फ्र्याक्सनलाई हामी के भन्छौँ त, डेसिमल फ्र्याक्सन भन्छौँ। कुन फ्र्याक्सन भन्छौँ त, डेसिमल फ्र्याक्सन भन्छौँ, जसको डिनोमिनेटर 10 हुन्छ, 100 हुन्छ, 1000 हुन्छ, यस्तै 1 लाख हुन्छ, 10 लाख हुन्छ। त यसरी भयो भने हामी यसलाई के भन्छौँ त, डेसिमल फ्र्याक्सन भन्छौँ। अब कुरा रह्यो मिक्स फ्र्याक्सन के हो त। वाट इज द मिक्स फ्र्याक्सन? मिक्स फ्र्याक्सन भनेको कम्बाइनिङ अफ
होल नम्बर एन्ड प्रोपर फ्र्याक्सन। हामी मिक्स फ्र्याक्सन कम्बाइन गरिदियो भने यसो मान्यो कि यहाँ 2 र यसलाई लेख्दाखेरि यहाँ हामी 3/5 लेख्छौँ भने यो 2 भनेको होल नम्बर भयो, यो फ्र्याक्सन भनेको कुन फ्र्याक्सन हो? प्रोपर फ्र्याक्सन हुनुपर्छ। अर्थात् मिक्स फ्र्याक्सन हुनको लागि एउटा होल नम्बर एउटा के हुनुपर्छ त? प्रोपर फ्र्याक्सन हुनुपर्छ। त प्रोपर फ्र्याक्सन र होल नम्बरको जुन कम्बाइन भएर जुन फ्र्याक्सन बन्छ त्यसलाई हामी के भन्छौँ त? मिक्स फ्र्याक्सन भन्छ। किन मिक्स भयो? किनभने one is the whole number and other is the proper fraction, so it is called the mixed fraction. The next topic is what? Improper fraction. What is the improper fraction? The fraction having denominator is greater than numerator, or numerator is less than denominator, is called the improper fraction. You can write like that: 7/2, 13/5, 40/36. In this all fraction, denominator is what? Numerator is greater than denominator. Numerator is greater than denominator. Numerator is greater than denominator. So these all fractions are called the improper fraction. What is the proper fraction? A fraction having numerator is less than denominator. Means what is 1/2, 3/4, 3/4, then 5/7, then 13/17, etc. धेरै हुन्छ यो। यसलाई हामी के भन्छौँ त? प्रोपर फ्र्याक्सन भन्छौँ। प्रोपर फ्र्याक्सन भनेको के हुन्छ? जसमा के हुन्छ त? न्युमिरेटर सानो हुन्छ। अल न्युमिरेटर्स आर स्मलर देन डिनोमिनेटर or not. So it is called the proper fraction. In this question number B number, you can look here. This numerator is greater than denominator. This numerator is greater than denominator. This numerator is greater than denominator. So these are called the improper fraction. And you can also look at in C number, mixed fraction. What is the mixed fraction? Mixed fraction means I take one whole number and other proper fraction. If there is an improper fraction, then it could not be मिक्स फ्र्याक्सन। मिक्स फ्र्याक्सन हुन सक्दैन। मिक्स फ्र्याक्सन हुनको लागि एउटा होल नम्बर एउटा प्रोपर फ्र्याक्सन चाहिन्छ। त्यसैगरी अर्को हामी के लिन्छौँ भने 3, 5 लियो। 5 लियो भने प्रोपर बनाउनको लागि के हुन्छ? यो त के हुन्छ? सानो हुनुपर्छ यसभन्दा। त्यही भएर यो 5 लियो भने यहाँ के लिनुपर्छ? 9 लिनुपर्छ। अनि बल्ल के हुन्छ त? यो हाम्रो मिक्स फ्र्याक्सन हुन्छ। त मिक्स फ्र्याक्सन भनेको के हो? 2 3/5, 3 5/9। त यसरी लियो भने यसलाई हामी के भन्छौँ त? प्रोपर फ्र्याक्सन के हो? इम्प्रोपर फ्र्याक्सन के हो? मिक्स फ्र्याक्सन के हो? डेसिमल फ्र्याक्सन के हो भने यसलाई हामी यसरी डिफाइन गर्न सक्छौँ। त यसको डिफाइन पनि म गरिदिन्छु। कसरी डिफाइन गर्ने भन्दा the first is a proper fraction. What is the proper fraction? भनेको a fraction in which numerator is smaller than denominator. Denominator is called proper fraction. The proper fraction के हो? जसको a fraction in which numerator is smaller than denominator is called proper fraction. यो proper fraction हुनको लागि न्युमिरेटर के हुनुपर्छ त? डिनोमिनेटर भन्दा सानो हुनुपर्छ। जस्तै एक्जाम्पलको लागि हामी के लेख्छौँ भने फर्स्टमा एक्जाम्पल जस्तै ए मा लिन्छौँ 1/2 लेख्ने। रिजन it is a proper fraction because it is a proper fraction because numerator is smaller than denominator. This is the n means numerator, d means denominator. n means numerator, d means denominator. Confused नहुने। न्युमिरेटर सानो छ, न्युमिरेटर 1 छ कि छैन? यो 1 यसभन्दा सानो भयो। त यो जहिले सानो भयो भने प्रोपर हुन्छ, यो ठुलो भयो भने डिनोमिनेटर हुन्छ।
त अर्को हामी डेफिनेसन लेख्छौँ। जस्तै यस्तो इक्जाम्पल दिनु पऱ्यो भने हामी अरू पनि धेरै दिन सक्छौँ। बीमा 4/13, सीमा 6/19, डीमा 17/29। यसरी हामी के गर्न सक्छौँ त, जति पनि यसमा हाम्रो छ त्यो सबै के छ त, डिनोमिनेटर ठुलो छ, न्युमरेटर सानो छ। त न्युमरेटर सानो छ भने के हुन्छ, प्रोपर फ्र्याक्सन हुन्छ। न्युमरेटर ठुलो छ भने इम्प्रोपर फ्र्याक्सन हुन्छ। त्यसको बारेमा अर्को लेख्छौँ, डेफिनेसन डिफाइन गर्छौँ। वाट इज द इम्प्रोपर फ्र्याक्सन। अब हामी टुमा इम्प्रोपरलाई मैले डिफाइन गरिदिएछु यहाँ। इम्प्रोपर फ्र्याक्सन भनेको के हुन्छ, अ फ्र्याक्सन इन विच द न्युमरेटर इज ग्रेटर देन डिनोमिनेटर इज कल्ड इम्प्रोपर फ्र्याक्सन। जसमा न्युमरेटर के हुन्छ अरे, न्युमरेटर इज ग्रेटर देन डिनोमिनेटर भनेको डिनोमिनेटर भन्दा के हुन्छ, न्युमरेटर यदि ठुलो भइसक्यो भने त्यस बेला हामी के भन्छौँ त, इम्प्रोपर भन्छौँ। जस्तै 13/7 न्युमरेटर इज ग्रेटर, न्युमरेटर इज ग्रेटर, न्युमरेटर इज ग्रेटर, न्युमरेटर इज ग्रेटर। अप्पर पार्ट न्युमरेटर ठुलो छ भने इम्प्रोपर हुन्छ, न्युमरेटर सानो छ भने प्रोपर हुन्छ। त यो कुरा हामी यहाँबाट यसरी थाहा हुन्छ। क्वेसन नम्बर 3 मा हामी डिफाइन गर्छौँ मिक्स फ्र्याक्सन। वाट इज द मिक्स्ड फ्र्याक्सन? वाट इज द मिक्स्ड फ्र्याक्सन? वाट इज द मिक्स्ड फ्र्याक्सन? यसलाई कसरी डिफाइन गर्छु भने कम्बाइनिङ हुन्छन्, कम्बिनेसन अफ combining of whole number and proper fraction यसलाई हामी अर्को तरिका पनि कम्बाइन यसलाई डिफाइन गर्न सक्छौँ। यसलाई अलिक राम्रो तरिकाले डिफाइन गर्ने कसरी गर्न सक्छौँ भने a fraction which is made by combining a whole number and a fraction which is made by combining a whole number and proper fraction is called a whole number and proper fraction is called mixed fraction. Mixed फ्र्याक्सन भनेको के हो भने कुनै पनि एउटा होल नम्बरलाई र प्रोपर फ्र्याक्सनलाई जब हामी एड गर्छौँ, प्लस गर्छौँ भने त्यस्तो जुन हाम्रो फ्र्याक्सन भन्छ त्यो फ्र्याक्सनलाई हामी के भन्छौँ त, मिक्स फ्र्याक्सन भन्छौँ। त फ्र्याक्सन विच इज मेड बाई कम्बाइनिङ अ होल नम्बर एन्ड प्रोपर फ्र्याक्सन इज कल्ड हुन्छ, कम्बाइनिङ अ होल नम्बर एन्ड प्रोपर फ्र्याक्सन इज कल्ड मिक्स फ्र्याक्सन हुन्छ। जब हामी होल नम्बर र प्रोपर फ्र्याक्सनलाई कम्बाइन गर्छौँ त्यसपछि जुन हाम्रो फ्र्याक्सन भन्छ त्यो फ्र्याक्सनलाई हामी के भन्छौँ त, मिक्स फ्र्याक्सन भन्छौँ। जस्तै एक्जाम्पलको लागि हामी के लेख्छौँ भने जस्तै 2 1/2, 3 5/7, 6 3/2। यसरी हामी के गर्न सक्छौँ त, सरी 1/2, देन 7 2/5। त यसरी हामी के गर्न सक्छौँ, दिस अल आर कल्ड द मिक्स फ्र्याक्सन। हाउ टु रिड दिस, एन्ड दिस इज रिड एज 2 1/2, read as 2 plus 1/2 and 1/2,
2n 1/2 यसलाई गरेर रिड गर्न हामी सक्छौँ। यसरी पनि लेख्ने रिड एज यसलाई 2 होल नम्बर पनि भनिन्छ। यसलाई यसरी पनि 2 होल नम्बर 1 ओभर भने पनि हुन्छ, बाई भने पनि हुन्छ, 1/2 2 होल नम्बर 1/2। यसले पढ्दाखेरि हामी के पढ्छौँ त 2 होल नम्बर 1/2, 3 होल नम्बर 5/7, 6 होल नम्बर 1/2, 7 होल नम्बर 1/2। यसलाई अरू पनि तरिका हुन्छ, जस्तै 2 + 1/2 पनि भन्न सक्छ। यो 3 होल नम्बर 5/7 भनेको के हो? प्लस हो, 3 + 5/7 पनि हो। 6 + 1/2 पनि भन्न सक्छौँ, 7 + 1/2 2/5 पनि हुन्छ। यो होल नम्बर यसलाई होल नम्बर भन्ने, यसलाई जस्तै 1/2 5/7 2/5 भन्छ, जस्तै पढ्न सकिन्छ। त यसरी हामी के गर्न सक्छौँ भने मिक्स फ्र्याक्सनहरूको मिक्स फ्र्याक्सन कसरी डिफाइन गर्न सक्छौँ, इम्प्रोपर फ्र्याक्सन कसरी डिफाइन गर्न सक्छौँ, कसरी लेख्ने, बोल्ने कसरी हो। अब मिक्स फ्र्याक्सन धेरैजनाले रिड कसरी गर्ने भने थाहा हुँदैन के। त हुन त रिड भनेको 2 1/2 पनि भन्छौँ, 3 5/7 भन्ने पनि हुन्छ। तर यसलाई 2 होल नम्बर भने त्यसलाई होल नम्बर भन्दैन। 2 होल नम्बर 1/2, 3 होल नम्बर 5/7, 6 होल नम्बर 1/2, 7 होल नम्बर 2/5। त यसरी हामी के गर्छ 2 पूर्णाङ्क 1/2 भन्छौँ नि, 2 पूर्णाङ्क 1/2 भन्छौँ नेपालीमा, 2 पूर्णाङ्क 1/2 यसरी पनि भनिन्छ नेपाली। त्यही 2 पूर्णाङ्क भनेको के हो? होल नम्बर हो। त 2 होल नम्बर 1/2, 3 होल नम्बर 5/7 यसरी पनि भन्न सक्छौँ। डेसिमल फ्र्याक्सन लास्ट, यो लास्ट हामी डिफाइन गर्छौँ। अनि टाइप्स अफ फ्र्याक्सन र फ्र्याक्सनको इन्ट्रोडक्सन हाम्रो सकिन्छ। यसमा हामी डेसिमल फ्र्याक्सन हो के त लेख्छौँ a fraction whose denominator is a fraction whose denominator is power of 10 भनेको 10 स्क्वायर। 10 को अब पावर भनेको 10 को पावर अफ 10 भनेको अब 10 भयो, 100 भयो। त्यो चाहिँ 4 गऱ्यो भने के हुन्छ त? 4 भने 10,000 हुन्छ, 5 गऱ्यो भने लाख हुन्छ। त्यसरी छ भने यसलाई हामी के भन्छौँ त? डेसिमल फ्र्याक्सन भन्छौँ। अ फ्र्याक्सन हुज डेनोमिनेटर इज पावर अफ 10 is called decimal fraction. Decimal fraction. For example, exampleमा हामी के लेख्छौँ भने नि 1/10, अब यसको पावर गरिदिने, जस्तै 1/1000, अब 0 थप्दै जाने, 3वटा 0 भयो, त्यसलाई 2टा। अब यसलाई हामी 1/4, 1/5, 1 2 3 4 5, 1 2 3 4 आर यहाँ 1 होइन, डिनोमिनेटर भन्नुहुन्छ, यहाँ 5 पनि हुनसक्छ, 1 छ यहाँ 5 दिन